guys, this is Avishek and we're watching also B89. So भर्खर उठेको हैन हल्का फ्रेस पनि भइसकेको छैन कि अब चाहिँ आज ब्रेकफास्ट गरिन्न हैन सिधै स्पाइसी चिकन खाइन्छ हैन स्पाइसी चिकन खाइन्छ एकदम फ्रेस भइन्छ म सब तपाईहरुलाई देखाउँछु म कसरी पकाउँछु मेरो सिक्रेट रेसिपी हैन अनि if you are new in my channel then don't forget to subscribe my channel guys so stay safe घरमै बस्नु बाहिर डुल्न नजानु भन्दै आजको भ्लग सुरु गरौँ लेट्स गो त गाइस हैन म त्यो एप्रोन लाइसके हैन त्यो एप्रोन नलागो चाहिँ कति भयो भन्दाखेरि 1.5 महिना भइसक्यो हैन अनि एकदम माया लाग्यो यसको कहिले युजै भएन 1.5 महिना भइसक्यो हैन यसको त युज त गर्दिनु पर्यो कति कोठातिर राख्ने टोएर चट्ट लागेर त्यो लाइन्छ हैन अनि फेरि चट्ट लाग्ने गर्ने यस्तरी पानी हैन र सेपकोट पनि थियो त्यो चाहिँ सेतो हत्तु फोर हुँदै अनि चट्ट लागेर चाहिँ यस्तै ढाक्क पानी सुरुमा यस्तरी पानी कस्तो देखेछ सुरुमा चाहिँ हैन गाइस के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा कुनै यस्तो तालो हैन डस्टरहरुलाई चाहिँ ठ्याक्क यस्तो पट्टाउने यो चपिङ बोर्ड छ नि यहाँ मुनि राख्ने किन भन्दा यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो चपिङ बोर्ड चाहिँ सर्दैन कि हैन अनि यो भन्दा नि एउटा कुनै टालो छ हैन यसलाई चाहिँ हल्का वेट गराउने हैन हल्का चिसो गराएर राख्ने यसरी चट्ट राखेपछि यो मुभ हुन पाउँदैन नि त हैन त्यसपछि यो मुभ हुन नपाएपछि प्रयोग गर्न सजिलो हुन्छ काट्न सजिलो हुन्छ है सो गाइस हैन पहिला हात धुने हैन राम्रोसँग हात धुनुपर्छ त्यसको लागि चाहिँ मेन कुरा चाहिँ हाम्रो यो मासु है मासु चाहिँ हिजै काटेर राखिसकेको छु भाइले हैन त्यही भएर चाहिँ मलाई काट्नु परेन सो सक्कु छ नाइफ पछि ठुलो हात सक्कु छ मात्र सानो हात सक्कुले काट्न अलिक झ्याउ लाग्छ यो चाहिँ प्याज हो हैन प्याज राख्ने एकदम फ्रोजन खोर्सानी छ है हाम्रो फ्रोजन खोर्सानी हाल्ने 3-4 राखौँ है धेरै स्पाइसी खानुहुन्न मेन भनेको चाहिँ चाहिने चाहिँ मासुलाई चाहिने भनेको चाहिँ त्यही त हो नि प्याज खुर्सानी टमाटर हैन अनि अर्को छ हाम्रो लसुन पनि चाहिन्छ लसुन चाहिँ हामीसँग पेस्ट छ है लसुनको पेस्ट छ हैन मैले चाहिँ पेस्ट भन्दा नि प्योर लसुन नै मलाई मन पर्छ है छैन चाहिँ हाम्रो टमाटर पनि मलाई फ्रेस टमाटो मन पर्छ है तर चाहिँ हामीसँग फ्रेस टमाटो छैन त्यो क्यान टमाटो ल्याएर आएको छ है ठिक छ क्यान टमाटरले ग्रेभी राम्रो हुन्छ टक्क बटर पनि छ माथि अब के गर्ने भन्दाखेरि प्याजलाई टक्क राख्ने पिल गर्ने प्याज काट्ने होइन टक्क सानो गएर माथि अलिअलि मासु पकाउन आउँछु भन्दा खाना पकाउनै आउँछु किन भन्दाखेरि चाहिँ म चाहिँ घरबाट बाहिर बस्नु थालेको 10-12 वर्ष भइसक्यो होइन 12-13 वर्ष भइसक्यो आफै काट्ने गर्थेँ होइन सो अहिले पनि आफै छ होइन प्याज काट्ने यस्तै एकदम होसियार हुने यो नाइफ चाहिँ यहाँभन्दा यो भन्दा माथि नाइफ पनि काट्छ सो ठ्याक्कै राख्ने काट्ने तपाईँहरूले चाहिँ मैले काटे यस्तरी फास्ट नकाट्नु होइन बिस्तारै काटे पनि हुन्छ औ पिरो रहेछ कि त्यो चाहिँ ठक्कलालाई मिलाएर राख्ने होइन प्याज भयो हामीसँग मिलाएर राख्ने पिरोमा
गाइस म बिहान नुहाइदियो यो प्याजले चाहिँ एकदम खतम रहेछ सब पियो आयो प्याजले त्यसपछि हाम्रो पालाउनु हाम्रो खुर्सानी होइन खुर्सानी चाहिँ मलाई एकदम पिरै खानु मन लाग्छ ल खुर्सानी 1 मिनटमा रेडी त्यसलाई अरू केही पनि चाहिँदैन हामीसँग लसुन छ सबै छ होइन सो अब चाहिँ हाम्रो मेन चाहिँ यहाँ पकाउने होइन सनफ्लावरको ओइल छ होइन सनफ्लावरको ओइल चट्ट लाएर चाहिँ ट्याक्क लाएर चाहिँ हाल्ने होइन सानो हाल्ने यति हाल्ने हुन्छ होला मलाई चाहिँ त्यति राम्रोसँग भिडियो खिच्न त आउँदैन होइन तर चाहिँ अब यो बेलामा चाहिँ के गर्नु त होइन काम नभएको त बोर हुन्छ नि त बोर फेरि भएको भिडियो खिच्ने बस्ने त भने होइन बाहिर जानु भएन अनि त्यति के गर्ने होइन मेरो स्पेचुला होइन उडाउने स्पेचुला तेलमा चाहिँ हल्का पानी परेको अब त्यो भाँडा नसुकिकन मैले चाहिँ तेल हालिदिएको क्या भिडियो खिच्नको प्रकारले होइन असल चाहिँ सुरुमै यो हाल्छन् होइन म चाहिँ हालिदिनु म चाहिँ मासु हाल्छु सुरुमा म चाहिँ सुरुमा मासु हाल्छु अलिक केयरफुल हुने क्या तेलमा मासु हाल्दाखेरि त्यो फ्रोजन मासु छ कि हाम्रो हल्का फ्रिजमा राखेको हुन्छ होइन त्यसबाट चाहिँ हल्का यसलाई मजाले है यसलाई हेरिराख्नु पनि पर्दैन अलिअलि भइहाल्यो छोडिदियो हुन्छ है 4-5 मिनट चाहिँ त्यति छोडिदिएर सब्जीलाई होइन त्यति छोडेर चाहिँ भागेर रातो हुने जस्तो गर्नुपर्छ आज चाहिँ एकदम घाम लाग्छ है तर घाम लाग्यो पनि एकदम अब त्यो जाडो सुरु हुन थाल्यो अब यहाँ चाहिँ गर्मी महिना ठ्याक्क सक्यो होइन गर्मी महिना सक्यो अब चाहिँ जाडो महिना चाहिँ सुरु हुँदैछ है चाहिँ नेपालमा ठ्याक्क उल्टो छ नेपालमा चाहिँ अहिले चाहिँ जाडो महिना सकेर गर्मी सुरु भयो नि त यहाँ चाहिँ अब गर्मी सुरु भयो चाहिँ जाडो हुन लाग्यो त्यो चाहिँ पानी परिरहेको थियो अस्ति अब चाहिँ हल्का चिसो भइसकेको छ होइन मौसमहरू पनि एकदम क्लियर छ तर चिसो चाहिँ बढिसकेको छ है यस्तो राख्नु भयो हजुर मैले मासु पाक्दै गर्थ्यो त्यससँग मैले भात पकाउँछु है भात पनि त खानु पऱ्यो नि मासु मात्र खाएर त भएन नि होइन 11-12 बजिसक्यो अहिले मैले चट्ट भात बसाल्ने होइन त्यसपछि त्यहाँ पाकिरह एकैतालि मासु पनि पाक्छ भात पनि पाक्छ सो खाना मजा आउँछ तर मासु चाहिँ पाकिरह है यसलाई चाहिँ पुरै रातो हुने गरेर पकाउने हो मैले पकाउँदा चाहिँ मासुमा चाहिँ होइन पहिले प्याजहरू त्यो टमाटर हाल्यो भने चाहिँ मासु अलिक नपाके जस्तो लाग्छ माथि त्यो सेतो टाइपको मासु मिठो लाग्दैन है माथि पुरै त्यो फ्राई गरेर रातो हुन्छ नि रातो गराएको मासु मिठो लाग्छ त्यसपछि चाहिँ बल्ल ग्रेभी हाल्छु कि माथि फुल्ली पहिला मासु पाकेको हुनुपर्छ होइन त्यो पनि त्यो अलि रातै हुन्छ तरिकाले क्या सो म त्यस्तै पकाउँछु है त्यस्तरी पनि हुन्छ है त्यस्तरी पनि मिठै हुन्छ तर चाहिँ मान्छेहरूको आफ्नो चोइस हुन्छ नि त होइन टेस्ट हुन्छ आफ्नो माथि त्यो टेस्ट चाहिँ मन पर्दैन होइन सो यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ मासु दिनदिनै खाइन्छ तरकारीहरू होइन एउटा काउली किन्न गयो भने चाहिँ 1 किलो एउटा काउलीको $5-6 पर्छ होइन अनि मासु किन्न गयो भने चाहिँ एउटा चिकनको सानो 2 किलोको चिकन हुन्छ 3 किलोको चिकन हुन्छ 8-10 रुपियाँ पर्छ क्या 1 किलोको चिकनलाई त 4-5 रुपियाँ पनि पाइन्छ क्या अब चाहिँ हामी नेपालीलाई चाहिँ अब चाहिँ मासु हुँदा अब काउली बन्दाले कसैले खान्छ सागले कसैले खान्छ त्यो म्याक्सिमम् नेपालीहरूले चाहिँ खाने भनेको चाहिँ
मासु नै हो प्रिपरेसन होइन, किन भन्दा यो तरकारीहरूभन्दा सस्तो हुन्छ। त्यो हामीले त्यस्तै धेरै ल्याइदिन्छ मासु। म चाहिँ त्यो एप्रोन खोलिदिएँ गाई छ, अब चाहिँ एकदम झ्याउला होइन, त्यो लाएर बस्दा नि एकदम त्यस्तो चिलाएको जस्तो फिल भयो कि। अनि त्यो भएर चाहिँ होइन त्यो घाँटीमा च्याप्प पातो छोपेर राखेको जस्तो भयो। त्यो अब मासु पनि पाक्नु लागिसक्यो। मेन त्यो लाउनुपर्ने भनेको चाहिँ अब प्रेप गर्दाखेरि हो होइन। अनि अब त्यो मासु पनि पाक्नु लागिसक्यो होइन। मासु पाक्नु लागिसकेपछि किन लाउनु भयो नि, अलिक टाढै बसेर गर्नु त है। अब मासु चाहिँ यस्तो भयो अब चाहिँ आज फेरि आफ्नो चलाउनु है। दाजु एउटा हातमा मैले क्यामेरा लिएको भएर चाहिँ अझ गाह्रै हुन्छ। यसमा चाहिँ म चाहिँ एउटा अझै हाम्रो मसला राख्ने ठाउँ है। यो चाहिँ यसमा चाहिँ मैले यो हाल्नु मन लाग्छ कि मलाई चाहिँ ल्वाङहरू होइन कहिले हालिदियो भने चाहिँ यो दालचिनीहरू चाहिँ कहिले हालिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ फ्लेभर हुन्छ नि, फ्लेभर चाहिँ एन्स हुन्छ कि होइन। फ्लेभर एकदम मजाको बस्ताउने फ्लेभर आउँछ है। यो चाहिँ अब चाहिँ लगभग 80% जति चाहिँ भइसकेको छ है। त्यसपछि हाम्रो यो छ हाम्रो टर्मेरिक होइन, बेसार भयो, यो क्युमिन होइन, यो चाहिँ जिरा हो होइन, पछि कोरिएन्डर हो है, धनियाँ पाउडर। अनि त्यसपछि चाहिँ मेन चाहिँ मेरो बेस्ट चाहिँ चिल्ली हो, यो खुर्सानी। अनि अर्को छ हामीसँग यो चाहिँ हाम्रो करी पाउडर हो है, यो पनि अलिकति हाल्नुपर्छ। अनि चिकन मसला पनि हाल्नु हो। थुप्रै मसलाहरू छ है। म चाहिँ यति मात्र हाल्छु, यति पनि धेरै भइसकेर यस्तो हालिदिने हो मैले चाहिँ होइन। होइन यो चाहिँ अलमोस्ट भइसक्यो। मैले बल्ल प्याज र खुर्सानी हाल्थेँ, ग्यास अलिकति कम गराइदिएँ। टमाटो है, टमाटो हाल्दै सबै हाल्दै खोलिरहेको टमाटो नुन हाल्ने टाटा नुन। मुम्बई यो धोतीहरूले यहाँ पनि बेच्ने रहेछ नि नुन चाहिँ, ₹20 लेखेको छ होइन। महाराष्ट्र इन्डिया लेखेको छ है। जहाँ पनि पठाउनु रहेछ। यति नुन हालेँ होइन। बरु मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ नुन बढी थोरै हाल्ने होइन, लागेन भने चाहिँ पछि हाल्ने है। एकता चर्को भयो भने त पछि के गर्न मिल्दैन। त्यो नुन चाहिँ थोरै हाल्ने, पहिला चाहिँ पछि चाहिँ थपेर हाल्ने। अनि त्यसपछि चलाउने एक प्रकारले मसला बेसार पाउडर करी पाउडर लसुन पेस्ट यसलाई चाहिँ अघि नै हाल्नु पर्थ्यो, अघि लसुन पेस्ट यो हाल्छ। चिकन मसला जिरा धनियाँ पाउडर
सबलाई माथि राखिहाल्यो फुटिहाल्यो त टेन्सन हुँदैन यसको यहाँ यसको यहाँ अझै अब मजासँग चिकन चाहिँ सुरुमा पाकिसकेको थियो है फ्राई गरेर अब मसला हालेर पनि मजासँग पकाउनु पर्छ आफ्नो स्टाइल हुन्छ यो चाहिँ मेरो स्टाइल भयो मसला चाहिँ तेल छोडेर पुरै रातो भएर पाकेपछि चाहिँ बल्ल दामी हुन्छ एवान हुन्छ चिकन है नत्र मिठो हुँदैन गाइज एकदम खतरा हुन्छ अझै मासु पाकिरहेको है एकछिन चाहिँ हामी घुम्न जाऊँ है त फेरि है अझै बाहिरमा जाने घुम्न यहीँ घुम्ने रिङ्गट लाग्यो चक्कर लाग्यो हुँदैछ धेरै पछि घुमेको बच्चा बेलामा घुम्थ्यो यस्तरी अलिअलि खेल्दाखेरि धेरै पछि घुमेको धेरै पछि घुम्दा रिङ्गट लाग्यो चाहिँ अब चाहिँ मैले चाहिँ यसको कभर खोज्छु है गाइज ल चलाउनु पर्छ हल्का हल्का तल अलिक टाँसिया रहेछ टाँसिनु भनेको चाहिँ डढिसक्यो होइन है यसमा चाहिँ थोरै तातो पानी हालिदिने है थोरै तातो पानी हालिदिउँ आगो ठुलो गइदिउँ हल्का झोल पनि चाहियो नि त होइन मासुसँग खानलाई आगो ठुलो गइदिउँ भइसकेपछि एकताल चाहिँ मासुको टेस्ट चाहिँ गर्नुपर्छ है र चाहिँ टेस्ट गर्ने तरिका चाहिँ एउटा स्पुन लिने होइन पुरा डुबाउने है यस्तो गर्ने त्यसलाई भाँडामा ठड्काइदिइहाल्ने दुधो हाल्नु हुँदैन एकदम फर्स्ट क्लास भयो है यसमा चाहिँ अब हल्का बटर चिकन स्टाइल गयो हल्का बटर चिकन स्टाइल गइदिने है बटर सब्जी त होइन होइन बटर चाहिँ है मासु पाक्न लागिसकेपछि बल्ल हाल्ने ग्यास सानो ग्यास बढाइदिने सुई यस्तो मोल्ने होइन हाम्रो चाहिँ बन्ने ग्यास बन्द आज मान्छे होइन चिकन करी छैन रेडी भयो कस्तो हो
हाम्रो चिकन फ्राई चाहिँ रेडी भयो हेर्नु गाइस यस्तो दामी भयो कि मुखमा पानी आउला जस्तो चिकन करी भइसक्यो हाम्रो रेडी भइसक्यो धनिया भएको चाहिँ राम्रो हुन्थ्यो हामीसँग धनिया छैन गाइस आजको भ्लग यति नै हैन आज मैले चिकन करी कसरी बनाउँछु भन्दा मलाई देखाएँ हैन सो चिकन चाहिँ पाकिसक्यो अब चाहिँ मेरो खाना पकाउनुलाई खाना पनि अलमोस्ट पाकिसक्यो हैन अब चाहिँ अहिले दिउँसोको 1 बजिसक्यो अब चाहिँ भोक पनि लागिसक्यो अब चाहिँ खाना खान्छु म चाहिँ हैन सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल गाइस सो गाइस स्टे सेफ बाहिर ननिस्किने सो गाइस see you in next video bye